बालेनको सक्सेस पछाडि तपाईँहरूको के धारणा छ? जित्नुको कुरा गरेँ है मैले, फेरि काम त गर्नै बाँकी छ होइन, त्यहाँ काम त त्यो रियल एक्जामिनेसन त अहिले भइरहेछ होइन, भनौँ न होइन, त्यो त पब्लिकली सोसियल मिडियामै दुई चारवटा स्क्रोल डाउन गरेपछि टिकटक फेसबुक इन्स्टाग्राम सबैमा त्यही देखिहालिन्छ होइन। जेसन दाइ, यु वान्ट स्टार्ट? या अब बालेनको भन्नाले अब लेट्स सी इन टु पर्सपेक्टिभ है, एउटा चाहिँ कस्तो नि उसको क्याम्पेन एज अ ऊ गर्दा उसको त्यो जुन एक्सिक्युसन भएको छ नि, इट्स looking from outside it's pretty nicely planned, where to hit, where not to hit, whom to meet, whom who is important, ramrari homework gareko cha. Tara the best part I like is euta platform ma ta aayo ni hu haina aba jastai aile in what sense bhane aaja ko din ma balen na bhayeko bhaye haina yo four ko kura pani etikai aile samma jasari covered up bhar basya thiyo त्यसरी कभर्ड अप हुन्थ्यो होइन, अब पार्किङकोमा पनि त्यस्तै इन्टरभेन्सन भइरहेछ भन्ने सुनेको थिएँ। त्यही यो जुन तरिकाको अहिले करप्सनमा एउटा अवरोध आइपुगेको छ नि, द्याट इज पोजिटिभ होइन। अब जस्तै इन्फ्रास्ट्रक्चरमै हेर्नुभयो भने सबैले देखे हो, अन्डरग्राउन्ड पार्किङ भनेर चाहिँ गएर पसल राख्दा होइन, त्यो एउटा होटल जुन खालको उसले सृजना गर्दैछ त्यसले गर्दा यता करप्सन कन्ट्रोलदेखि लिएर अब फोहोरको त एटलिस्ट हो आजको भोलि सक्सेसफुल हुँदैन, तर इट्स स्टार्टेड भन्ने कुरा चाहिँ इट्स इम्पोर्टेन्ट। एटलिस्ट यो आज एन्टायर नेसनमा यसको बारे सल्भ गर्ने कसरी भनेर एउटा बहस त सुरु भयो, विच वाज इम्पोर्टेन्ट। यदि त्यो नभएको भए हामी अझै त्यही अर्को एउटा पहाड बनाइसक्या हुन्थ्यो होला। सो आई थिङ्क दिस इज I'm taking it in a very positive way, kinani politics bhane euta tyo election pachi jun chai aune correction time haru huncha ni, every 5 years tyo course correction ma chai we have started somewhere bhanne jasto lagera, I'm feeling very positive about this. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.